Okay, welcome to my next video. आज चाहिँ यो चेस बोर्ड छ मसँग. यो चेस बोर्ड चाहिँ ठ्याक्कै भनौँ न अर्डिनरी चेस बोर्ड जस्तै हो, तर यसको फरक चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ तपाईँहरूले होल्सहरू छ, डिफ्रेन्ट होल्सहरू किन राखिएको छ भन्दाखेरि चाहिँ यो दृष्टिविहीन भएका व्यक्तिहरू, भिजुअली इम्पेयर्ड अथवा ब्लाइन्ड व्यक्तिहरूले चाहिँ कसरी चेस खेल्न सक्छ भन्ने कुरा चाहिँ म यहाँ देखाउँछु. अब यहाँ मैले एउटा गोटी लिएँ, यो भनेको एउटा पिस हो. यसको माथि चाहिँ यो यहाँ डट छ, यो चाहिँ फिगर आउट गर्न थाहा हुन्छ मलाई, ताकि यो चाहिँ ब्ल्याक कलरमा मात्र हुन्छ यो चाहिँ, है. जस्तै कि मैले ब्ल्याकमा यो मिलाएँ, अब यो ब्ल्याककै अर्को गोटी यहाँ मैले राखेँ, त्यस पछाडि यो यहाँनिर, अनि यो चाहिँ वाइटको आयो होइन. त्यो भएर वाइटको चाहिँ हामी वाइटको प्लेसमेन्ट यतानिर गर्छु म. अनि यो यहाँ हात्ती भयो यो, अनि त्यस पछाडि चाहिँ यसलाई यहाँ राखौँ. यो चेस चाहिँ बडो इन्ट्रेस्टिङ गेम छ. म त्यति उत्कृष्ट खेलाडी त होइन, तैपनि हाम्रो अहिले यहाँ जसले मेरो यो भिडियो गरिदिनु भएको छ, हाम्रो ड्यानियल दाई, उहाँसित चाहिँ हामी खेल्छौँ कहिलेकाहीँ. यस. अनि कस्तो लाग्छ हजुरलाई यो चेस बोर्ड तपाईँ फर्स्ट टाइम देख्दाखेरि कस्तो फिल भयो? रमाइलो थियो एकदमै. भाइले त सुरुमै मलाई उडाइदिएर. त्यो त छुट्टै कुरा हो. त्यसपछि अघि पछि फेरि तपाईँ च्याम्पियन हुँदै जानुभएको छ होइन. भाइले नै गर्दा च्याम्पियन भइरहेको छु, प्र्याक्टिस भइरहेछ मेरो चाहिँ भाइसँग. ठिक छ ठिक छ. म यो गोटीहरू चाहिँ सबै मिलाएर तपाईँहरूलाई देखाउँछु है त. यो वाइट मैले अघि भने, यो डिफ्रेन्सेस चाहिँ यहाँबाट थाहा हुन्छ. माथि बम्प हुन्छ क्या, एउटा माथि डट हुन्छ, त्यो चाहिँ अर्को वाइट कलरमा चाहिँ हुँदैन फेरि त्यो. त्यसरी यसलाई यहाँ राखेर, अनि मधुले चाहिँ कुन गोटी कुन हो भनेर कसरी थाहा पाउँछु? ओके, नाइस क्वेसन. कुन गोटी कुन हो भनेर चाहिँ त्यो चाहिँ प्र्याक्टिस चाहिन्छ सुरुमा. जस्तो अब म इक्जाम्पल यहाँ देखाउँछु. मैले यो यतापट्टि हात्ती चाहिँ रुख, हाम्रो हात्ती चाहिँ सधैँ यहाँ हुन्छ होइन, यही साइडमा हुन्छ नि त यसको पोजिसन त. यसलाई चाहिँ यहाँ राखिनु हुँदैन नि त, यहाँ त घोडाको ठाउँ हो होइन. त्यही भएर यो यहाँ हुन्छ भन्ने चाहिँ थाहा पाउनुपर्छ. यो छामेर नै थाहा पाउने. यो गोटी पनि तपाईँको हात्ती यस्तो हुन्छ भनेर चाहिँ जेनरल इन्फर्मेसन छामेर थाहा हुन्छ. घोडा यस्तो हुन्छ, घोडा पनि अब यो घोडै त हो नि होइन, यसरी घोडा यसको पोइन्टेड होइन. यो खालको चाहिँ यो ऊँट भयो होइन. ऊँट भनेको चाहिँ अब सेना र ऊँटको चाहिँ हल्का उस्तै उस्तै जस्तो लाग्छ, तर यसको यो अलिक सानो छ, यो अलिक ठुलो छ होइन. यसको अलिक भनौँ न त्यसरी चाहिँ आइडेन्टिफाई गर्न सकियो त्यो गोटीहरू चाहिँ. अब हाम्रो यो कार्ड गेम पनि हुन्छ नि, जुन तपाईँहरूले तास खेल्नुहुन्छ, त्यो पनि यस्तै नै हुन्छ. त्यसमा चाहिँ ब्रेलमा लेखिएको हुन्छ कि त्यो तासमा चाहिँ. त्यो पनि म कुनै दिन देखाउँला होइन. त्यसमा चाहिँ ब्रेलमा लेखिएको हुन्छ. अब अहिले यसमा चाहिँ यो फुल्ली ट्याक्टाइल भयो. खासै खेल्दैन, भाइबाट सिक्नु पर्यो तास खेल्नमा. होइन, तास त म नै खेल्दैन, कार्ड त्यो खासै खेलिँदैन. त्यो पनि कहिलेकाहीँ खेल्नु गर्नुपर्छ. त्यो पनि इन्ट्रेस्टिङ हुन्छ. यो मैले लगभग अब मिल्न, सरी यो यता हो होइन, कहिलेकाहीँ ढिलो ढिलो यो मिलाउँदा मिलाउँदै. एउटा युट्युब च्यानलमा भन्दा अमेजिङ फेरि हिन्दी साउथ इन्डियन च्यानलमा अमेजिङ भाषाहरू. ओके, अमेजिङ. यो चाहिँ सबै मिल्यो. अब चाहिँ हामी खेली हेरौँ है त थोरै. हेरौँ ल. जस्तो एक्जाम्पलको लागि म सबैलाई म राख्दिनँ थोरै, यति मात्र म चल्ने कसरी होइन, थोरै एउटा म उस गर्न चाहन्छु होइन. ओके, सपोज अब यो सेना छ, मैले 2 स्टेप चाल्नु पऱ्यो. फर्स्ट स्टेप यहाँ मैले चाल्ने भयो होइन. अनि ऊँटको चाल्ने कस्तो छ, ऊँट कसरी चल्छ भन्ने कुरा मलाई थाहा हुनुपर्छ पहिला. ऊँट थाहा भइसके पछाडि चाहिँ मैले यसलाई टच गर्छु. ऊँट त यसरी छड्के जान्छ होइन. यो छड्के चाहिँ मैले यसलाई ठ्याक्क यहाँनिर पोजिसन गर्छु है. अब घोडा कसरी चल्छ, एल चल्छ भन्ने मलाई थाहा छ. घोडालाई मैले यहाँ राख्ने भएँ, अनि अर्को ऊँटलाई लिएर मैले यहाँ राख्ने भएँ, अनि अर्को सेनालाई चाहिँ एक स्टेप यहाँ अगाडि बढाउने भयो. अब अपोनेन्टको प्लेयरले पनि
त्यसरी नै चलाउनु भयो। अर्को अपोनेन्टको प्लेयरको यहाँ ऊँट मैले राखिरहेको छु मानौँ, यो थर्ड प्लेसमा मैले ऊँट राखेको छु भने अपोनेन्टले चाहिँ ऊँटलाई यहाँ ल्याउने भयो होइन। अपोनेन्टले मलाई चलाइरहेको छ अरे, ल मलाई ठ्याक्कै यहाँ ल्यायो मानिलिउँ एकछिनलाई। अनि त्यस पछाडि अब मैले चाहिँ कसरी फिल गर्छु भने यो मेरो गोटी हो। अब मेरो गोटी चाहिँ ब्ल्याकको माथि चाहिँ एउटा डट हुन्छ कि डिफ्रेन्ट टाइपको, यो सानो एउटा डट यो छुँदाखेरि चाहिँ फिल हुन्छ। तर यसको माथि चाहिँ डट हुँदैन कुनै पनि, त्यो एउटा बम्प भनौँ न, बम्प चाहिँ हुँदैन। त्यो भइसके पछाडि चाहिँ अब मलाई यो गोटी चाहिँ मेरो अपोनेन्टको गोटी हो अथवा पिसेस हो भनेर चाहिँ मलाई थाहा हुन्छ। अब यसको ऊँट यहाँ आइपुगेपछि चाहिँ मैले यहाँ यो राखिदिने भएँ एकछिनलाई, म यस्तो त खेल्दिनँ तै पनि। अनि अपोनेन्टले चाहिँ मलाई यसरी यहाँबाट मेरो गोटीलाई चाहिँ स्म्यास गर्ने भयो होइन। यसरी चाहिँ यहाँ यसले चाहिँ यो गोटीले यहाँ चाहिँ मलाई मेरो गोटीलाई चाहिँ भनौँ न अट्याक गर्ने भयो। अब यो यहाँसम्म आउँछ, यसको मुभहरू चाहिँ मलाई थाहा हुन्छ होइन। मुभहरू थाहा भइसकेपछि मेरो भन्नुको अर्थ म एकदमै राम्रो प्लेयर चाहिँ होइन, तर मलाई कसरी खेल्ने भन्ने एउटा बेसिक इन्फर्मेसन थाहा छ। म चेस चाहिँ इन्थुजियास्ट एकदमै मन पराउने मान्छे नै हो, फेरि हुन चाहिँ सिक्दैछु होइन। हामी कुनै दिन साक्षात्कार भयो भने चाहिँ तपाईँ हामी चेस खेल्नुपर्छ भन्ने कुरा मैले गरेँ। भाइले चाहिँ यो मिलाउन सिक्नको लागि कति लाग्यो समय पहिला सिक्नको लागि? होइन, सुरुमा मैले चेस अब यो बेसिक कुरा यो अब चेसमा भनेको तपाईँको 1 2 3 4 5वटा गोटी जाने भने सबै थाहा हुन्छ। अरू सिमिलरै त जस्तो 2टा हुन्छ ऊँट होइन। अब ऊँट यो हो भन्ने थाहा भएपछि यो 2टा ऊँट भइहाल्यो। अब यो सबै सैनिक हो, सबै सैनिक एउटै हुन्छ। अब कि सैनिक पनि डिफ्रेन्ट भयो भने त्यो अर्कै कुरा हुन्थ्यो होइन। यो हात्ती भयो, 2टा हात्ती उस्तै हुन्छ होइन। यो घोडा भयो, घोडा यस्तै हुन्छ। यो मन्त्री भयो, यो राजा भयो। यसरी चाहिँ थाहा भइसके पछाडि चाहिँ यसको प्लेसमेन्ट जान्नु पऱ्यो, यो यहाँ हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो फर्स्टमा। मैले चाहिँ यो चेस खेल्ने कुरा चाहिँ एकदमै राम्रो लाग्छ होइन, किनकि माइन्ड चाहिँ धेरै युज गरिन्छ होइन यसमा। तर कति छ मान्छेहरू खेल्न त खेल्न आउँछ अलिकति, तर उनीहरू चाहिँ त्योभन्दा बेसी प्रोग्रेसमै जाँदैन। वाट डु यु वान्ट टु से टु दोज पिपल? किप प्लेइङ, किप प्र्याक्टिसिङ। आफूभन्दा राम्रोसँग खेल्नुपर्छ जस्तो लाग्छ मलाई, किनकि आफूभन्दा सानोसँग खेल्यो भने त जितिन्छ तर सिकिँदैन फेरि। म चाहिँ तपाईँसँग खेलिरहेको छु, म सिकिरहेको छु होइन, एक्जाम्पलको लागि। किनकि सिक्नको लागि चाहिँ हामीभन्दा आफूभन्दा राम्रोसँग चाहिँ खेल्नुपर्छ जस्तो लाग्छ है मलाई। धन्यवाद, कस्तो राम्रो कुरा। अनि भाइले चाहिँ अब तिमीले देख्दैनौ नि होइन, तै पनि सिकिरहेको छु यसरी। अब टु अदर पिपल हु क्यानट सी, उनीहरूको लागि के भन्न चाहन्छु? होइन, उनीहरूको लागि चाहिँ यस्तो, हामी सँगै थियौँ। अब म नेपाल हुँदा चाहिँ हामी सँगै नै थियौँ, धेरै यात्राहरूमा, धेरै जर्नीमा, धेरै कामहरू हामीले सँगै पनि गऱ्यौँ होइन। अनि तर अब त्यो भन्दै गर्दा कतिपय साथीहरू जो एक्सेसमै हुनुहुन्न, जो एजुकेसनको एक्सेसमा हुनुहुन्न, जो अब यस्तो चेसहरू खेल्ने भन्ने त परको कुरा भयो। एजुकेसन सामान्य उहाँहरू बेसिक कुराबाट नै डिनाइ अब भनौँ न एभन्डन हुनुहुन्छ होइन। त्यो भइसके पछाडि चाहिँ उहाँहरूलाई कसरी मेन स्ट्रिममा ल्याउने भन्ने कुरा चाहिँ यो सोसल एस्पेक्ट्स भयो, अलिक पोलिटिकल एस्पेक्ट्स पनि भयो केही हदसम्म। त्यो छुट्टै भिडियोमा चाहिँ हामी चर्चा गर्नुपर्छ जस्तो लाग्छ मलाई। हामी चाहिँ नेक्स्ट गेम चाहिँ हामीले खेलेको भिडियो चाहिँ बनाउनुपर्छ। स्योर। सो थ्याङ्क यू सो मच फर वाचिङ। अनि ड्यानियल दाई, यो क्यामराम्यान पर्सनको लागि हजुरलाई पनि एकदम धन्यवाद, हाम्रो साथीहरूको तर्फबाट पनि। इट्स माई प्लेजर। तपाईँहरूले कमेन्ट गर्नु होला यो भिडियो हेर्दा तपाईँहरूलाई कस्तो लाग्यो अनि के जिज्ञासा छ भन्नु होला। हामी चाहिँ त्यसको विषयमा चाहिँ भिडियोहरू बनाउनेछौँ। टेक केयर। थ्याङ्क यू।